एकदम सँगै तिमी र म आज आइछु नि राम्रो काम गर्नु होइन भने भक्तपुरमा जान लाग्यो यो के अरे किडनी सेन्टर छ र नि अनि त्यहाँ मेरो यो किडनी चलाउनु पऱ्यो क्या किडनी कहाँ हुन्छ फाल्छ तिमीले किडनी सबैजनाले हरिबहादुर के अरे किडनी त यहाँ खप्परमा छ भने चाहिँ है त्यसैले यहाँ खप्परमै होला कि भन्ने विचार गरेर यहाँ आज किडनी जचाउनु पर्छ भनेर यहाँ किडनी जचाउने किडनी यहाँ हुन्छ भने लिभर कहाँ हुन्छ त लिभर मेरो विचारमा के होला भनेदेखि रौसी खायो भने लिभर फुल्छ भन्छ होइन त्यसैले रौसी यहाँबाट खाइन्छ यहीँ भएन यहाँ घाँटीमा लिभर होला जस्तो लाग्छ मलाई मुटु कहाँ हुन्छ त मुटु मुटु है मुटु चाहिँ मेरो विचारमा ढुक ढुक गर्छ नि यहाँ मुटु ढुक ढुक गर्ने भएको हुनाले मेरो पेट ढुकढुक गरेर चाहिँ यहीँ होला होला जहिले पनि पेट ढुकढुक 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 गरेर हुन्छ है कुटु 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 खान्छ मुटु पहिले राम्रो सुध्रिने भएन भरिबाल किडनी यहाँ हुन्छ लिभर यहाँ हुन्छ मुटु यहाँ हुन्छ त्यस्तो पनि कुरा हुन्छ आफ्नो शरीरलाई आफ्नो ध्यान दिनु पर्थ्यो तिमीले किडनी भनेको कहाँ कहाँनिर हुन्छ त तिमी भन्दै त्यसो गरेर यहाँ पेटमा हुन्छ किडनी हो हेरोस् संसारमा हजारौँ किसिमका रोगहरू हुन्छन् त्यो कुनै पनि रोग कुनै पनि बेला आफूलाई लाग्न सक्छ त्यो रोगहरू लाग्यो भने धेरै दुःख हुन्छ खर्च हुन्छ शास्ति हुन्छ धेरै परिवारलाई दुःख हुन्छ त्यस कारण रोग लाग्नुभन्दा पहिले रोग नलाग कसरी नलगाउने त्यतातिर ध्यान दिनुपर्छ त्यो तिमी मर्निङ वाक गर्ने गरेको छ कि छैन मर्निङ भनेको थाहा छ मर्निङ भनेको मर्कि बिहानभरि बसेर मरिरहने आनन्दले सपना देखेर घर केही पनि कार्न नभएर मरिरहने मर्निङ भन्छ होइन अनि वाक भन्ने नि वाक भनेको बेलुकातिर खाइन्छ हामी बिहान वाक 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 आउँछ अनि मर्निङ वाक मेरो विचार हो मर्निङ वाक मर्निङ वाक भनेको बिहान बिहान शीतल हावामा मजाले हिँड्ने बुझ्यो हिँड्नुपर्छ एकदमै हिँड्नुपर्छ कसरत गर्नुपर्छ व्यायाम गर्नुपर्छ व्यायाम भनेको हो बिहा गर्ने याम हो त यो अहिले बिहा गर्ने यामले व्यायाम भन्दैन हो व्यायाम भनेको हो कसरत गर्नु के व्यायाम गर्नु त्यसो गरेपछि व्यायाम भनेको हो हाम्रो मसलहरूलाई चाहिन्छ नसाहरूलाई चाहिन्छ हात हात खुट्टा शरीरभित्रको जोर्नी जोर्नीलाई चाहिन्छ फोक्सोलाई चाहिन्छ मुटुलाई चाहिन्छ किडनीलाई चाहिन्छ दिमागलाई चाहिन्छ आँखालाई चाहिन्छ सबैले चाहिन्छ पैसा आउँदैन एक पैसा आउने होइन बिहानभरि हिँडेर पैसा चुहाएर के मतलब बिहान पैसा पैसा खर्च हुनेबाट जोगिन्छ नि त बिहान हिँड्यो भने कसरी बिहान हिँड्यो भने मजाले सबै जिउ चल्न पाउँछ जिउ चल्यो भने स्वस्थ हुन्छ स्वस्थ हो भने रोग लाग्दैन रोग लाग्यो भने पैसा खर्चै हुँदैन पैसा खर्च आउँदैन भने नहिँड्ने कि खर्च हुनेबाट जोगियो भने हिँड्ने ए बिहान हिँड्यो भने त भुँडी घट्छ भनेर सुने चाहिँ म त मेरो भुँडी घटाउँदैन किन दुब्लो हुनु सबै हेर्छ एक पैसा नभए मान्छे यो डुगुलो लन्ठाको मान्छे भनेर लान्छ त्यसरी टम भुँडी राखेर हिँड्नुपर्छ हामी सबैले नमस्कार हजुर नमस्कार त्यो नोकरी पर्सनालिटी त्यो भ्रम हो त्यो पर्सनालिटी होइन नेसनालिटीलाई ध्यान दिनु बुझ्यो नेसनालिटी भनेको थाहा छ पर्सनालिटी पर्सनालिटी थाहा छ नेसनालिटी थाहा छ जसलाई आफ्नो शरीरकै ध्यान छैन खानेकुरा खानेखानेमा ध्यान छ अरू कसैको मतलब छैन उसलाई नेसनालिटीको के भन्छ खालि आफै खायो आफै ठुल भयो आफै सलाम खायो ए नेसनालिटी भनेको घुस खाने होला मैले थाहा पाएँ हाम्रो नेताहरू एकदम नेसनालिटी भन्दैन अनि बिहासँग घुस गर्दैन होइन मलाई सबै कुरा थाहा छ भयो उल्टो उल्टो कुरा मात्रै गर्छ यो हरिबहादुरसँग टिक्नै गाह्रो भयो मलाई घर पनि सँगै छ मुख नहेर्नु भने यसमै मुख देखिहाल्छ एउटा काम गर्नु खोइ एउटा म त तिम्रो होइन हो भाउ होइन हेरेँ कि मैले देखिन्छ उल्टो उल्टो काम गर्ने हो नि त होइन उल्टै देखिन्छ दाम बाहिर देख्छ बाहिर बाहिर देखिन्छ त्यही भन्दाखेरि हो ल हो भने हो तिमीलाई सम्झाएर केही छैन
अब सबै कुरा छोड्दियो हगे आफ्नो तिमीलाई रोग लागेको मन पर्छ रोग लागेको मन पर्दैन रोग लाग्यो भने रेस्ट गरेर बस्नु पर्दैन मन पर्छ आनन्द सुती बसेर खानु पर्छ अनि चल्ने नसकेर समातेर टोयलेट जाँदै समातेर लानु पर्यो मनपर्छ ए मनपर्छ टोयलेट जाँदाखेरि पनि पछि पछि अरू मान्छे लगाएर हिँड्नु पाइन्छ खाँदाखेरि पनि अरूले खानिदिन्छ त्यस्तो बोल्दा त आहा म खुलखुल छोडेर लगे क्या तिमीलाई तिमी जे मन लाग्छ गर तिमीलाई मैले सच्याउनु सक्दैन लागेन अरू आज के अरू त कुरोको मेरो कुरा मान रोग लाग्नुभन्दा पहिले रोग लाग्न नदिने कसरी भने विचार गर्ने बिहान बिहान मर्निङ वाक जाने दिनको अढाई लिटरदेखि तिन लिटरसम्म कमसे कम पानी खाने कमसे कम दुई तिन लिटर पिसाब गर्नै पर्छ दिनभरिमा ए खान्छु पानी त खान्छु सधैँ पानी चाहिँ खान्न है बनाउनु पानी खान्छ बेलुका डेढ लिटर नखाइकन निन्द्रै लाग्दैन धारामा पानी आउँदैन पानी कहाँ आउँछ पानी बचाउनुलाई रक्सी खाएको होला यसो भयो पैसा तिर्यो पानी पनि डेढ लिटर खायो ठिक ठिक पनि भयो अब त्यो अहिले रक्सी धान हुने भयो एकछिन पहिला रमाइलो हुन्छ पछि जिन्दगीभर नरमाइलो हुन्छ स्वस्थ पानी दिन चार दिन खायो भने एक दिन नरमाइलो होला पानी खाँदाखेरि पनि रमाइलो हुन्छ पछि जिन्दगीभरि रमाइलो हुन्छ त्यसैले दिनको दुई तिन लिटर पानी खाने गर हगि डक्टर जताउनु डक्टरले दिएको औषध मात्रै खानु जे पायो जहाँ पाएमा जसले यहाँ धेरै नक्कली डाक्टरहरू धेरै छ यो खाऊ त्यो खाऊ भन्छ त्यसरी हल्लामा नलाउनु डक्टरले दिएको औषध मात्रै खानु हगि वर्षे पछि शरीर जचाउनु तिमीले बर्थडे मनाउनु गएको छ कि छैन बर्थडे जन्मदिन मनाउनु गएको छ कि छैन ए स्वास्नीले मनाइदिन्छ पूजापाठ गरिदिन्छ पूजापाठ गर्नु त्यो ठिकै छ होइन त्यो सँगसँगै जन्मदिनको दिनमा एकचोटि शरीर पनि चेक गराउनु ब्लड टेस्ट गराउनु पिसाब टेस्ट गराउनु स्टुल टेस्ट गराउनु एक्सरे लिनु एकचोटि डक्टरलाई जतन गर्नु हरेक जन्मदिनमा है तिम्रो साथीभाइहरूलाई पनि भन्यो किडनी भनेको यहाँनिर हुन्छ यहाँनिर त्यहाँ होइन यहाँ त के यहाँ त दिमाग हुन्छ दिदी हुन्छ ए किडनी यहाँ हुन्छ यहाँ हुन्छ आँखा हिँड्ने बेलामा आँखा खुट्टामा राखेर हिँड्ने गर्नु पर्यो है फेरि छिकेर नराख्नु है ल ल ल त्यो अब त्यो किडनी वाक हिँड्नु हरहर महादेव के हुन्छ आज किडनी पानी दियो भने किडनी दे किडनी दे ल हरहर महादेव किडनी दे ल किडनी दे सबै